थाहा हुँदैन, ऊ पनि आउँछ ऊ पनि आउँछ, कुरी बुद्धिमा म यो के भइरहेछ। यो टेलरिङमा 3 अन्तर्वार्ता दिन्छु, रत्न पुस्तकमा 4 अन्तर्वार्ता दिन्छु। अनि लोकतन्त्रले मान्छेलाई चाहिँ पुष्पित रातो पहेँलो एउटा पहेँलो दाल एउटा कालो दाल हुन्थ्यो। कोरियन प्रोफेसर जापानमा पढाउँदो रहेछ, एयरपोर्टबाट निकालिदियो। तपाईँहरू सबै सुन्नु भएको छ, जापानको पैसा निर्माणको लागि प्रयोग हुन्थ्यो। तपाईँ सुन्नु भएको छ, यो चाहिँ खोज पत्रकारिता हो। कसका कतिवटा श्रीमती छन्, कसले कहाँ गएर बिहा गर्यो, कसकी श्रीमती कुन होटलमा छिरी लाउरे, कसरी डिभोर्स भयो, खतरा पो रहेछ यो त, हामी यहाँ त टिक्दैनौ। त्यो बेलामा खालि त्यस्तै त्यस्तै सामग्रीहरू मात्र प्रस्तुत गरिदिएर हामी त्यतैतर्फ हाम्रो ध्यानै अलिकति त्यसलाई पूर्ण जिम्मेवारीका साथ निर्वाह गर्नु होला। अनि कस्तो भयो मित्रहरू, पत्रकार साथीहरू, पहिलो त यो पत्रकार सङ्घ नेपालको प्रथम वार्षिक उत्सवको सन्दर्भमा मलाई यो लायक सम्झेर यो अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति आफ्नो कृतज्ञता जारी गर्न चाहन्छु। त्यसपछि उहाँहरूले जुन पुनित कार्य आरम्भ गर्नुभएको छ यसको पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु। तारनाथ दालजीको सम्भाषण सुन्दा मलाई आजको क्षण सर्वोत्तम रूपमा उपयोग गर्न सकियो भन्ने लागेको छ। किनभने म पनि पत्रकारिता परिवारभित्र कुनै न कुनै रूपमा जोडिएर आइरहेको छु विगत लामो समयदेखि। त्यो त्यहाँ संलग्न हुँदाको पीडा चित्रण गर्न थाल्यो भने त अहिले आफै रुनु जस्तो हुन्छ, त्यस्तो किसिमको कटु स्थिति त्यहाँ छ। यो तावाबाट उफ्रेको माछो भुङ्रोमा भने जस्तो हाम्रो भीमसेन दासजीहरूको कृपाले त्रिभुवन विश्वविद्यालयमा फैलिएको चरम राजनीतिको तातोले खप्न नसकेको सुरेन्द्र केसी बौद्धिकहरूको अर्को फाँट पत्रकारिता जगतमा प्रवेश गर्दाखेरि झन् मेरो छाला नै खुल्यो, यति तेरो मेरो हुन्छ त्यहाँ। त्यो भन्नुपर्दा मेरो एकदमै मनभित्रैबाट बदी फुलेर आउँछ। प्रजातन्त्रको परिवारमा, प्रजातन्त्रको अभ्यासमा कुनै बौद्धिकले, कुनै स्रष्टाले, कुनै लेख्न चाहनेले, कुनै बोल्न चाहनेले त्यसरी तड्पिनु भनेको आफैमा प्रजातन्त्रप्रतिको व्यङ्ग्य हो। जो तारनाथजीले अघि भन्नुभयो, ट्रम्प जस्तो मूर्ख शासक जसलाई एउटै युट्युब च्यानलले नाङ्गो बनाइदियो र शासकको घोडाबाट भुइँमा झारिदियो, एउटा निरीह मान्छेको रूपमा व्हाइट हाउसबाट बेदखल गरिदियो, त्यत्रो शक्तिशाली फाँटमा समेत हामीहरूले त्यसरी पिल्सिनुपर्छ भने आजको पत्रकारिता क्षेत्रको चुनौती कसरी स्वयं पत्रकारिता मात्रै होइन भन्ने कुरा आफैमा स्थापित छ। तारनाथजीले पत्रकारिताको वृत्त दायित्व, सामाजिक दायित्व समेतमाथि जुन किसिमको प्रकाश पार्नुभयो, मलाई लाग्छ त्यो किसिमको प्रकाश विरलै पारिनेछ भोलि। कमसे कम मैले त यस्तो आजसम्म सुनेकै थिएन। त्यसलाई हामीले कसरी आत्मसात गर्ने र अनुसरण गर्ने, यो नै आजको गुरुतर प्रश्न हो भन्ने मेरो आफ्नो बुझाइ छ। यति चुनौतीका बीच पनि मैले अहिले फर्केर हेर्दा किनभने 2000 अन्तर्वार्ताहरू दिएँ होला रेडियो, टिभी, अनलाइन, पत्र पत्रिका इत्यादिमा, जुन चाहिँ अत्यन्तै छनौट सुरेन्द्र केसी भन्नेलाई चाहिँ त्यो बिल्डिङमै पस्न नदिऊँ, कुनै पत्र पत्रिकामा लेख छाप्न नदिऊँ, कुनै रेडियोमा अन्तर्वार्तामा बजाउन नदिऊँ भन्दा भन्दै पनि त्यति चाहिँ मेरा गए। फर्केर हेर्दा त्यो कसरी भयो भन्ने मलाई अचम्म लाग्छ, एकदमै त्राइमाम डर जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यो जम्मैको मैले रेकर्ड राख्ने गरेको छु, यो गते कहाँ, यो बार कहाँ, यो कहाँ, यो कहाँ। मेरो पहिलो टेलिभिजन इन्टरभ्यू पिटिभी बजेको थियो इस्लामाबादमा। इस्लामाबादमा मेरो पहिलो अन्तर्वार्ता बसिसकेपछि यहाँका मान्छे लज्जा बोध भयो। तारनाथ त्यति बेला सभापति हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, कुनै यहीँबाट मलाई फोन गयो, यो चक सक्कली हो कि नक्कली हो भनेर।
किनभने यहाँका मान्छेले के ठाने थिए सुरेन्द्र केजीको घोडा बदलमा त रेडियो नेपालमा त अन्तर्वार्ता बस्दैन भने पिटिभीमा कसरी हुन सक्छ यो होइन होला भन्ने परेछ यहाँका लालबुजा भट्टरलाई चाहिँ तर हो भन्ने म पुष्टि भयो त्यो यो झन्डै 25 वर्ष अगाडि कुरा थियो क्यार त्यसपछि नै लज्जा बोध भयो कि के भयो एउटाले मलाई पनि यहाँ छिराउन थाले जसै म छिरे छिरेपछि मैले आफ्नो स्पेस त्यहाँ बलपूर्वक बनाएँ जस्तो लाग्छ मलाई यसो विचार गर्दाखेरि त्यसपछि यिनीहरूलाई अझ त्यहाँ आतङ्कित भयो ओ हो यो मान्छे त अगाडि आयो के गरेर ढाल्ने हो कसरी यसलाई हजुर देशै निकाला गर्ने मिडियाबाटै निकाला गर्ने काहीँ पनि यसलाई चाहिँ यो त मैले लेख्दा पत्रकारिताको क्षेत्रभित्र पर्ने विषय होइन त्यसपछि तारनाथीले अघि प्रकाश पार्नुभयो यो परिवारको परिपाटी आयो अगाडि झन् 3 वर्ष अगाडि जस्तो लाग्छ मलाई बिहान एउटा अन्तर्वार्ता भन्छन् 11 बजे अर्को अन्तर्वार्ता भन्छन् 3 बजे अर्को अन्तर्वार्ता भन्छन् 7 बजे अर्को अन्तर्वार्ता भन्छन् स्वा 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 भइसके यो के हो मलाई थाहा हुँदैन ऊ पनि आउँछ ऊ पनि आउँछ कुरै बुझ्दिनँ म यो के भइरहेछ यो पहाड खस्न आँटेको हो कि कताबाट हो के हो केही पनि मलाई थाहा छैन तारानाथजीले अहिले यो कुरा भन्दाखेरि मात्रै म झस्याङ्ग भएँ विषय कहाँ पुगिसकेको रहेछ चिज के भइसकेको रहेछ दुनियाँ कहाँ पुगिसक्यो हामी कहाँ छौँ मलाई उहाँको आज कुरा सुन्दाखेरि तन्द्राबाट बिउँछ जस्तो लाग्यो त्यसपछि मैले प्रश्न उठाएँ यो बिहान पनि आउने बेलुका पनि आउने अरे पनि आउने भरे पनि आउने यो के हो भाइ भनेर सोधेँ मैले भोजन गृहमा 1 अन्तर्वार्ता दिन्छु प्रगति पुस्तकमा 2 अन्तर्वार्ता दिन्छु श्रेष्ठ टेलरिङमा 3 अन्तर्वार्ता दिन्छु रत्न पुस्तकमा 4 अन्तर्वार्ता दिन्छु रत्न पुस्तकको माथि आमा रेस्टुरेन्ट छ त्यहाँ 5 अन्तर्वार्ता दिन्छु आफै म्यानेज गर्छु मेन्यु पनि चाय पानी पनि आफै गराउँछु सब आफै गराउँछु तर उनीहरू त भयो भन्दैन नि त यो के हो भन्ने जस्तो लाग्यो मलाई अनि आमा रेस्टुरेन्टको छतमा अन्तर्वार्ता दिँदै गर्दा त्यहाँको साहु रहेछ क्यार उसले के भन्यो तपाईँको रुम नम्बर कति हो भन्यो म पगडा खाएँ किनभने म रुम नम्बर अन्तर्गत थिइनँ जबरजस्ती आएर त्यो अन्तर्वार्ता म दिइराखेको थिएँ अनि यहाँ त पगडा पनि चाहिँ क्या हो भने लाग्यो फेरि मलाई त्यसपछि मैले उनीहरूलाई सोध्न थालेँ भाइ तिमीले को हो भनेर सोध्न थालेँ त्यसपछि पो मलाई थाहा थियो त्यसपछि थाहा हुन थाल्यो यो परिवारले चाहिँ यो जो अगाडि छ युट्युब इत्यादि भन्ने चाहिँ त्यो रहेछ त्यो भएपछि मैले काहीँ न काहीँ त नियन्त्रण गर्नुपर्छ कि भन्ने भयो नियन्त्रण गर्नुपर्छ भन्ने भएपछि ती साथीहरू मसँग अलिकति रियाक्ट जस्तो पनि भए र त्यसलाई लिएर राम्रो लागेका अनेक कुराहरू पनि भन्न थाले समय आयो भने भविष्यमा त्यसबारेमा पनि जाउँला त्यसलाई पनि मैले एउटा चुनौती जो तारानाथजीले भन्नुभएन त्यसलाई पनि मैले एउटा चुनौती सम्झेको छु त्यो चाहिँ के भने यो परिवारभित्र पारिश्रमिक नीति के हुने पारिश्रमिक नीति हुने कि नहुने यो समाज सेवा हो कि पत्रकारिता हो कि उद्यमशीलता हो यो के हो यो जस्तो अघि उहाँले भन्नुभयो एउटा त एकदम माथिल्लो स्तरको औद्योगिक संरचनामै प्रवेश गरिसक्नुभयो जो एउटा कोठाबाट हामीसँग काम थाल्नुहुन्थ्यो त्यो गरेर तपाईँहरू चाहिँ उद्यमशीलताको क्षेत्रमा प्रवेश गर्ने हामी अन्तर्वार्ता दिनेहरूले चाहिँ चोटा चोटा कोठा कोठा खोजी खोजिकन चाय खाजा पनि आफै खुवाएर अन्तर्वार्ता दिनुपर्ने हो भने यो विषयलाई हामीले प्रश्न पार्नुपर्ने हो कि होइन यो चुनौती उहाँले जे भन्नुभएको छ ती सबै मलाई स्वीकार्य भयो र महत्त्वपूर्ण लाग्यो त्यसमा एउटा पोइन्ट मेरो के थपिदिनु होला तारानाथजीले पनि यसलाई कन्सिडरेसनमा लिनु होला पारिश्रमिक नीति हुन्छ कि हुँदैन यसमा एउटा बौद्धिकले पारिश्रमिकको कुरा गर्यो भने त्यो कस्तो कुरा हुन्छ नेपालीले मलाई हेपे पनि संसारभरिका मिडियाहरूले चाहिँ मलाई उच्च स्थानमा राखेका छन् भर्खरै मलाई बिबिसी उर्दूबाट बिबिसी नेपालीले मेरो अन्तर्वार्ता लिँदैन किनभने त्यहाँ नेपालीहरू छन् नेपाली भन्ने चाहिँ चिजै भैगुनी हो कि क्या त्यो मलाई अचम्म लागिराखेको छ भैगुनी भन्नु भने आज फेरि यो मौका पाएँ मौका पनि कहीँ न कहीँ फेरि पाइराखेको छु बिबिसी उर्दूले भर्खरै मलाई एउटा अन्तर्वार्ता लियो दिल्लीबाट अन्तर्वार्ता लिनुभन्दा अगाडि उसले के भन्यो भने वाट इज योर एकाउन्ट नम्बर भन्नु भन्यो उसले हरेकको एउटा पारिश्रमिक नीति हुन्छ
अरु संस्थाहरु पनि हुन्छ त्यो नीति प्रष्ट पारौ त्यसपछि जो तारणा थियो त्यो एकदम गम्भीर कुरा मैले पत्रकारिता जगतमा यति गम्भीर कुरा आजसम्म सुनेको थिएन तारणाको पनि अग्रज पत्रकारको एउटा लेख तपाईहरुको लागि भनेर मैले आज यहाँ संकलन गरेर लिएर आएको छु पढेर सुनाउने अनुमति चाहन्छु तपाईहरुलाई वरिष्ठ पत्रकारहरुले कसरी हेरेका छन् भन्ने यहाँ पढेको छ यो तपाईहरुसँग सम्बन्धित छ तारानाथको पनि गुरु त हो कि होइन हाम्रो किशोर नेपाल गुरु जस्तै त होला म त गुरु नै मान्छु नभए पनि गुरु नै मान्छु होइन उहाँको आर्टिकल हो यो उहाँले के लेख्नु भएको छ भने अघि तारानाथीले भन्नुभएको व्याख्यासँग नै यो सम्बन्धित छ र यो तपाईँहरूको लागि जरुरी छ भनेर मैले लिएर आएको म धन्यवाद छ साथीहरूलाई यो मौका जुटाउनु हो यो कुरा म भन्न चाहन्थेँ किनभने झन्डै दुई महिना अगाडि युट्युबरहरू सङ्गठित हुनुपर्छ भनेर मैले चारजना युट्युबर साथीहरूलाई आफ्नोमा बोलाएँ यसले अलिकति दायरा नाङ थाल्यो वैयक्तिक कुरा ल्याउने चारित्रिक कुरा ल्याउने मान्छेका गोपनीय कुराहरू ल्याउने मानिसका शारीरिक अङ्गहरूलाई विषयवस्तु बनाउने दिदीबहिनीहरूको अस्मितामाथि साङ्घातिक हमला हुने यो राम्रो हुँदैन मैले देख्दा यो कुनै पत्रकारिताको धर्म पनि होइन र मर्म पनि होइन त्यो कुरा समेत पनि यहाँ भयो विज्ञान र प्रविधिले हामीलाई ठुलो अवसर दिएको छ हामीहरू आफैले त विज्ञान र प्रविधिमा केही पनि गर्न सकेनौँ हामीबाट केही तरक्की हुन सकेन नेपालीहरूसँग वैज्ञानिक चिन्तन छ भन्ने पनि मलाई आजसम्म लाग्दैन हामी मूलत परम्परावादी नै छौँ किनभने हाम्रो राजनीति पनि त्यस्तै छ त्यहाँ वंशवाद छ त्यहाँ द्रव्यको कुरा छ त्यहाँ नातेदारीहरू छ यो कुरा पत्रकारितामा नै आइपुगेको हुनाले समेत पनि यस्तो भएको होला भन्ने मलाई लाग्छ तर विज्ञान र प्रविधिले जो हामीलाई सुविधा यत्रो अवसर दिएको छ यसमा सानो लगानी होला तर त्यो प्रविधिलाई प्रयोग गरेर मानिसहरू उद्यमशीलताको स्पेसमा समेत उत्रिन सक्नु भनेको त ठुलो अवसर हो नि हामीलाई यो यसलाई नै हामीले बदनाम गरिदिने हो भने भोलि हामी कहाँ कहाँ पनि हुँदैनौँ राज्यले त हामीलाई कुनै मौका दिँदै दिएन उद्यमशीलता पनि हामीभित्र त्यो खालको भएन विज्ञान र प्रविधिले दिएको अवसरलाई समेत पनि हामीले प्रयोग नगर्ने हो भने अब हामी कहाँ कहाँ हुन्छौँ त कति हेर्छन् मान्छेले हामीलाई कति अपमान गर्छन् नेपाली पासपोर्ट भन्ने बित्तिकै नेपाली अनुहार भन्ने बित्तिकै ग्लोबल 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 हाम्रो स्ट्यान्डर्ड के छ त्यहाँबाट हेर्नुपर्छ हामी को हो भनेर यहाँ म कत्रो पदमा छु भन्ने कुरा गाउनुहुन्छ मेरो पासपोर्टको के भ्यालु छ भन्ने कुरा मेजर हुन्छ त्यो छ अवस्था हरेक ठाउँबाट हामी म्यारिट लाज हुँदै गइराखेका छौँ अब यहाँबाट पनि हामी म्यारिट लाज भएर गयौँ भने पछिल्लो हाम्रो जुन प्लेटफर्म हो जसको बारेमा तारान्तजी राम्रो व्याख्या गर्नुभएको छ त्यो पनि हाम्रो लागि उपयुक्त भएन भने हामी थप पछाडि जान्छौँ यो राम्रो हुँदैन भन्ने हिसाबले यो कुरालाई मैले जरुरी सम्झेर सोचिरहेको थिएँ किशोरजीको यो लेख यहाँ आएछ यो लेखको चार पङ्क्ति मध्ये म तपाईँलाई सुनाउँछु यति बेला समाजमा सबैभन्दा महत्त्वपूर्ण देखिएको छ साइबर सेना जसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको हात बलियो बनाउँछ रे उनीहरू पत्रकारको जाली परिचय पत्र बोक्छन् फोहोरी छन् र खतरनाक छन् हेर्नुहोस् त बाप रे डरलाग्यो पढ्दाखेरि र खतरनाक छन् सोझै भन्छन् पढ्दै गर्दा डर लाग्यो क्या मलाई त सोझै भन्छन् मधेसमा भए एक ज्यानको 10 लाख हो पहाडमा पनि त्यस्तै होला अहिलेको समयमा पैसा नभई के हुन्छ एउटै एसएलआर क्यामेराको 3 लाख त पर्छ त्यति पैसा एसएलआर बन्दुकको पनि पर्दैन मानिसहरू भन्थे संविधान बनिसकेपछि सबै कुरा ठिक हुन्छ भएन न कानुन बलियो छ न कानुनको रखवाली गर्नेहरू बलिया छन् आर्थिक विपन्नताको यो अवस्थामा जनताले कसरी गरोस् प्रतिकार सरकारले दिएको चाउलो खान्छ र सुत्छ यो अवस्था छ हाम्रो यो अवस्थामा भएका नागरिकहरूको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यो छ यसलाई पनि हामीले यस प्रकारले जाली दस्तखतको जाली प्रमाणपत्रको एउटा
फर्म बनाउने हो भने हामी काही गर्न आउँदैनौ भोलि त्यसकारण मेरो भनाइ के भने अन्तिम मेरो विचारमा नेपाली युवाहरूको लागि अन्तिम किल्ला हो हामीलाई योभन्दा राम्रो फोरम भोलि मिल्नेवाला छैन किनभने नेतृत्व त्यतातिर गइराखेको देखिँदैन कसरी उद्यमशीलता हुने कसरी कल कारखाना खोल्ने कसरी उद्योगहरू खोल्ने कसरी रोजगारी विस्तार गर्ने कसरी उत्पादन र उत्पादकत्व बढाउने कसरी काम गर्नेलाई इज्जत गर्ने काम नगर्नेलाई ठेगानमा राख्ने त्यो प्रविधिमा त हामी छैनौँ नि जब त्यो प्रविधि छैन भने कसरी मान्छेको प्रतिष्ठा बढ्छ र कसरी लोकतन्त्रले मान्छेलाई चाहिँ पुष्पित पल्लवित गराउँछ लोकतन्त्र भनेको अभिव्यक्ति र दलकोले स्वतन्त्रता मात्रै त होइन नि सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो मान्छेका सामाजिक भावनाहरू हुन्छन् मान्छेका आर्थिक चुनौतीहरू हुन्छन् हेर्नु त विश्वविद्यालय जुन विश्वविद्यालय उहाँ पनि टिचर हुनुहुन्थ्यो हाम्रो भिन्दिन दास छ त्यति बेला उहाँ हाम्रो नेता हो प्राध्यापक सङ्घको अध्यक्ष हो त्यहाँ एउटा क्याफेटेरिया भन्ने संस्था थियो त्यहाँ हाम्रो लागि खाना तयार हुन्थ्यो पोखरेली चामलको भात दिन्थे मैले पोखरेली भनेको त्यहाँ देखेको पहिलोचोटि ढेँडो रोटो खाएर हुर्किएको केटो पहाडबाट काँटा चम्चा चलाउनु मैले त्यहाँ जानेको दुईवटा दाल हुन्थ्यो एउटा रातो एउटा कालो रातो पहेँलो एउटा पहेँलो दाल एउटा कालो दाल हुन्थ्यो सिक डाइट भन्थे बिरामीको लागि अलग हुन्थ्यो राउन्ड आर्क टाइपको हल हुन्थ्यो टक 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 काँटा चम्चा बस्थे टक कुर्सीमा बसेर हामीहरू खान्थ्यौँ दुई वर्ष मैले त्यसरी खाएँ त्यहाँ त्यसपछि म लेक्चरर भएर भोजपुर क्याम्पस गएँ त्यहाँबाट चार महिनापछि फर्केर आउँदाखेरि जुन टेबलमा राखेर हामी खाना खान्थ्यौँ त्यो टेबलमा विद्यार्थीहरू खुट्टा राख्न थालेछ ठ्याक्कै ओ यो त ओह्रालो लाग्यो स्थिति बिग्रिन्छ कि क्या भन्ने मलाई लाग्यो बौद्ध लायो बौद्ध लागेको पहिलो निर्णय नै त्रिभुवन विश्वविद्यालयले क्याफेटेरिया बन्द गर्ने गर्यो त्यसपछि म फेरि होटलमा साथीहरूको कोठामा एकचोटि गएँ जाँदाखेरि बिचरा उनीहरू हरुङ्गेको भाँडामा स्टकमा घोचेर भात पकाउन थालेछन् उनीहरूको लेभल त्यहाँ आइपुग्यो मलाई लाग्छ अहिले त्यो पनि बन्द भयो अब अहिले किर्तिपुरमा जानुभयो भने विदेशबाट मलाई एकजना जापानी प्रोफेसर कोरियन प्रोफेसर जापानमा पढाउँदो रहेछ भेट्छु भनेर आउने एपोइन्टमेन्ट माग्यो मैले हुन्छ भने आफ्नोमा लैजाउ लज्जा बोध हुन्छ टोइलेट पिसा फेर्छु भने टोइलेट छैन बल्ल बल्ल छ फुल भएको छ फुल फुल देखिरहेको छु 7 वर्षदेखि टोइलेट फुल छ दाहिने देब्रे हेर्यो भने पुरै माकुराको जाली लागिरहेको छ पिसा फेर्नु जान्छु त उसले भन्छ होला त्यसपछि के गर्ने भन्ने हो मैले भने म अन्नपूर्ण होटल तिमीमा भेट्छु भने मैले होइन म युनिभर्सिटीभित्रै आउँछु भन्थ्यो अब युनिभर्सिटीमा आइज कसरी भन्ने मैले के गर्ने होला भन्ने भयो मलाई मैले सिनासमा लगेर भेट्छु भने होइन म डिपार्टमेन्टमा भेट्छु भन्थ्यो डिपार्टमेन्टमा एसेहरूमाथि पुरै जाला लागेको छ छिट परेको छ धुलो आउँछ बर्खाको टाइम भयो पानी आयो तप्पत पानी चुहिन्छ टोइलेटको कुरा मैले गरिहालेँ तर यो परिस्थितिमा अहिले पनि भिन्नता आएको छैन हामी ठिक बाटोमा छैनौँ अब म अन्तिमतिर आउँछु गत वर्ष म जापान गएको थिएँ ओसाका ओसाकाबाट म आइहालेँ म टोकियो पनि जान्छु भन्थेँ हो साथीहरूलाई मेरो फर्किने टिकट ओसाकाबाट टोकियोबाट गरिदिनु भन्ने किन मलाई फ्लाइट पनि चढ्न मन लागिरहेको थियो पहिले मैले साङ्घाईबाट बेजिङ जाँदाखेरि त्यसमा चढ्न खोजेको चाहिँ म चढ्न सकिनँ किनभने लोकलमा चढ्दाखेरि 55 युआन पर्दो रहेछ भाला त्यसमा चढ्दाखेरि 150 युआन पर्दो रहेछ 100 युआनको फरक पऱ्यो त्यो 100 युआनले त म नर्थ कोरिया पुग्नेवाला थिएँ त्यो पैसा च्यापिराख्नु पऱ्यो रातभरि त्यसमा घ्याच घ्याच गरेर गयो भने एक रातको पैसा पनि बच्यो 100 रुपियाँ पनि युआन पनि नाफा भयो भनेपछि मलाई तर चढ्न मन थियो अनि मैले ओसाका टु जापान मलाई त्यो गरिदियो भने त्यहाँ लामो कुरा छ म त्यहाँ धेरै जान्न त्यहाँ मैले के देखेँ के भएन भनेर टोकियोमा मलाई पत्रकार महासङ्घले स्वागतको एउटा कार्यक्रमको आयोजना गर्यो मैले यसरी नै आफ्नो विचार राखेँ प्रश्नोत्तरको सिलसिला सुरु भयो एउटा विद्यार्थी एउटा भाइले युवाले एउटा प्रश्न गर्यो अनि भाइ के आरएल क्याम्पसबाट आएको भने मैले आरएल क्याम्पसबाट आएको भने किन र भने तपाईँको कल्चर ठ्याक्कै आरएल क्याम्पसमा मिल्छ
अनि अनबन भयो यो आरआर क्याम्पस भने के हो भन्ने कुरा आरआर क्याम्पस भनेको के हो भने विद्यार्थी नेता तलबाट ढोकाल लात दिने भित्र आउँछ क्याम्पस चाहिँ कहाँ छ भन्छ क्याम्पस चाहिँ माथि रुममा छ भने गई भन्छ अनि सुइया गएपछि अनि ध्रुवको उठेर नेतालाई सलाम गर्यो भने त्यसको खैर भयो होइन भने क्याम्पसको कुर्सी तिन जल्यो त्यसलाई चाहिँ आरआर क्याम्पसको संस्कार भन्छ तिमीबाट पढेर आएको हो भने एकदम त्यहाँ त कन्फ्लिक्ट जस्तो भयो अनि मैले तपाईँ यहाँ मलाई नभकाउनु होला म यहाँ आएको सात दिनको मैले सात दिनमा जापानको कल्चर थाहा पाइसकेँ जापानको कल्चर भनेको मौनताको कल्चर हो शिष्टताको कल्चर हो विनाशपछि कसरी उठ्न सकिन्छ भन्ने हिरोसिमालाई फुलको फुल फुलाउने कल्चर हो जापान भनेको आरआर क्याम्पस भनेको यो सबैको उल्टो हो तिम्रो कल्चर ठ्याक्कै त्यस्तै छ कमसेकम सात दिनमा मैले जापान थाहा पाएँ तिमीले दुई वर्षमा जापान थाहा पाएनौ भने बाँकी जीवन तिमीले कसरी यापन गर्छौ यो सम्भव छैन नपाउनु टिचरलाई कहिले पनि त्यो भने के लागेको नि त्यो मान्छेलाई फर्केर म यहाँ आएँ सात दिनपछि मैले सोसियल मिडियामा के देख्छु भनेदेखि नेपालीहरूको एउटा ड्रिङ्क एउटा डिनर पार्टी थियो त्यहाँ बियरको बोतलले हानाहान गरेर रक्ताम्ली भएको चित्र मैले त्यो सोसियल मिडियामा हेर्न सकिनँ जापानमा रगतको खोलो बगाउने भन्ने कुरा कल्पना पनि गर्न सकिनँ ज्यानको त्यत्रो महत्त्व छ त्यहाँ कसैलाई कसैले कुट्दैन त्यहाँ प्रहरीले पनि कसैले कसैलाई कहिले पनि दुरुपयोग गर्दैन तर त्यही सोसियल मिडियामा आएको त्यो खबरपछि मेरोमा एउटा धारणा बन्यो यो सोसियल मिडियाले कसरी मान्छेलाई अब म जति राख्छु त्यसपछि जापानकै अहिले त्यति बेला एनआरएनको चिफ हुनुभयो त्यस त्यति बेलै हुनुहुन्थ्यो पछिबाट उहाँ यहाँ आउनुभयो तपाईँले थाहा पाउनुभयो सिल्कीहरूले उहाँलाई अवाञ्छित व्यवहार गरेको भनेर यही एयरपोर्टबाट निकालिदियो तपाईँहरू सबैले सुन्नुभएको छ आपत्तिजनक अवस्था हाम्रो आचरण अगाडि गइराखेको छ कोही न कोही त बोल्नुपर्छ भनेर म बोलेको हुँ मलाई थाहा छ यो कस्टली छ यो कसैलाई पनि मन पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ हुँदाहुँदै पनि मैले यो कठिन बाटोलाई लिएर अगाडि बढ मैले यसको ठुलो मूल्य चुकाउनु पऱ्यो विश्वविद्यालय मेरो हेड हुने पालो थियो यो बिरामी छ भनेदिए एकाडेमीबाट बिरामी भए बापत खर्च पाउने मेरो पालो थियो यो बिरामी नै नभइकन बिरामी हुँ भन्दै हिँड्छ भनेदिए नेपालीहरू मान्छेलाई के गर्दा क्षति पुर्याउन सकिन्छ त्यही भन्छ यसलाई दरबारिया भन्दा क्षति पुर्याउन सकिन्छ भने दरबारिया भनिदिन्छन् यसलाई माओवादी अहिले त विप्लववादी हो विप्लववादी भन्दा क्षति पुर्याउन सकिन्छ भने विप्लववादी भनिदिन्छन् ओलीकै भाषणको कुरा गरौँ न धर्म संहिता कोनि के जम्मै खारिज भएको घोषणा गर्नको लागि नारायणीटीमा कार्यक्रम गरेको हो भनेर भनिन्थ्यो तर ओलीले त्यसको ठ्याक्कै विपरीत कुरा त्यहाँ भनेर गइदिए त यसकारणले यस्तो एउटा समयमा हामीहरू छौँ त्यस्तो समयमा एउटा क्यामेरा लिएर तपाईँहरू एउटा नयाँ क्षतिज र एउटा नयाँ चुनौतीभित्र प्रवेश गर्दै हुनुहुन्छ यसको गरिमालाई बुझ्नुहोला यसको सङ्गठनको गरिमालाई पनि बुझ्नुहोला मान्छेको व्यक्तिगत कुरा चारित्रिक कुरा दुराशयबाट कसैलाई सिद्ध्याउँछु भन्ने कुरा यो तपाईँहरू कुनै हालमा नगर्नुहोला जुन चाहिँ म एकदम गरेको देख्छु यो क्याटेगोरिकल्ली म तपाईँलाई भन्छु कुनै हालको नगर्नुहोला यो काम तपाईँको होइन खोज पत्रकारिता गर्न पाइँदैन भनेर मलाई एकजना सोधिरहेको थियो खोज पत्रकारिता भनेको तपाईँ खोज पत्रकारिता भनेको थाहा छ ढिकुली कागज कारखानामा कसको सेयर कति छ त्यसको मुख्यालय कहाँ छ त्यो कसको पालामा बन्द भयो तपाईँलाई थाहा छ भने मैले थाहा छैन त्यो चाहिँ खोज पत्रकारिता हो त्यो पत्ता लगाउनुहोस् कहाँ छ भ्रिकुटी कागज कारखाना त्यसले कति कागज पैदा गर्थ्यो तपाईँलाई थाहा छ भ्रिकुटी कागज कारखानाले उत्पादन गरेको कागज जापानको पैसा निर्माणको लागि प्रयोग हुन्थ्यो तपाईँ सुन्नु भएको छ यो चाहिँ खोज पत्रकारिता हो कसका कतिवटी श्रीमती छन् कसले कहाँ गएर बिहा गर्यो कसकी श्रीमती कुन होटलमा छिरी लाउरे कसरी डिभोर्स भयो मलाई लाग्छ यसमा हामीले अलिकति नियन्त्रण ल्याउने पर्छ अब राम्रो लागेन साथीहरूलाई क्षमा गर्नु होला हामीले एकदमै समयमा नियन्त्रण ल्याउन सक्यौँ तपाईँलाई म अझै एउटा चुनौतीको कुरा भन्छु
मलाई यो सिस्टम एक दिन गएर ब्रेक हुन सक्छ यही बाटोमा हामी गयौँ भने एन्ड द्याट विल बी डिजास्टरस फर अस बिकज इट हेज गिभन ए एक्सलेन्ट फोरम फर अस फर इन्भेस्टिङ नोटन एक करोड रुपियाँ लगानी गर्दाखेरि जे तपाईँहरूले हासिल गर्नुभएको छ बौद्धिक नैतिक रहरू त्यति हासिल हुँदैन तपाईँले एउटा 50,000 क्यामेराबाट त्यो चिज प्राप्त गर्नुभएको छ त्यसकारण यो गरिमालाई तपाईँहरूले चिन्न सक्नुहोस् तारणाजीले जे कुरा भन्नुभयो मलाई एकदम बहुतै कम राम्रा भाषण मध्ये एउटा सुने भन्ने लागेको छ मलाई आज त्यस्ता विचारहरू सुन्नुहोस् म त त्यसै पनि गुरु हुँ अलिकति हत्की तप्कीको भाषा आइहाल्छ भारी बोक्नेको छोरो पनि हुँ म भारी बोक्नेमा त त्यसै पनि त्यस्तै हुन्छ जे लाग्छ भन्छ मनमा केही पनि हुँदैन तर समाजको जालिम रहेछ यो त हिसाब गरेर भक्तो रहेछ यो त खतरा पो रहेछ यो त हामी यहाँ त टिक्दैनौँ तर तारानाथजीहरूले जे कुरा भनिरहनु भएको छ त्यसबाट तपाईँहरूले दीक्षा दीक्षित हुने कोसिस गर्नुहोला यसको उत्तरोत्तर प्रगतिको कामना म आफू पनि गर्न चाहन्छु यति भइसकेको छ भन्ने थाहा पाएको भए त यसमा मलाई सल्लाहकार राख्नुहोस् भन्थेँ म त्यस्तो पनि भन्थेँ मलाई केही थाहा थिएन किन मैले आफै भने तपाईँहरू सङ्गठित हुनै पर्छ किनभने सङ्गठनले मात्रै मान्छेलाई अनुशासन दिन्छ दायरा दिन्छ अरू पद्धतिहरू दिन्छ ट्रेनिङका कुराहरू आउँछन् अरू विषयहरू हुन्छ असङ्गठित मानिसले कहिले पनि आचार र विचारलाई व्यवहारमा उतार्न सक्दैन किन उसलाई त्यो पद्धति नै थाहा हुँदैन त्यसकारण सङ्गठित हुनुपर्छ र सङ्गठनको अम्रेला मुनि सम्पूर्ण गतिविधि तर सङ्गठनलाई निजीकरण मञ्चमा आसीन रहनुभएका विशिष्ट महानुभावहरूलाई म एकैपटक सम्बोधन गर्न चाहन्छु बराबर सम्मानका साथ सम्बोधनहरूमा धेरै समय खर्च गर्ने परम्परालाई तोड्ने अभियानमा म छु यसका अर्थमा सबैलाई सामूहिक रूपमा बराबर उचित ससम्मान मेरो नमस्कार छ र विशेष गरेर आजको यो कार्यक्रम अनलाइन टेलिभिजन पत्रकार सङ्घ अनलाइन टेलिभिजन पत्रकारिताको विषयसँग केन्द्रित रहेको हुनाले पनि मलाई यहाँ सहभागी हुन मन पनि लाग्यो कतिपय कार्यक्रममा एकपटक यसो सहभागी भइदियो भन्ने मन लाग्छ कतिपय कार्यक्रममा हेरिका कसरी छल्ने होला भने जस्तो लाग्छ तर यो कार्यक्रममा उपस्थित भएर आफ्ना केही कुराहरू राख्नु मेरो लागि अत्यन्त जरुरी छ त्यसर्थमा पनि यहाँ उपस्थित हुन पाएँ म आयोजकलाई आयोजक जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसभन्दा अगाडिका धेरै महत्त्वपूर्ण मन्तव्यहरू मैले छुटाएँ म त्यसका लागि क्षमा चाहन्छु तर मैले यहाँ यो हलमा प्रवेश गर्दै गर्दा डाक्टर सुरेन्द्र केसीका सारगर्भित केही भनाइहरू सुन्न पाएँ त्यसैबाट पनि धेरै कुराहरू त्यसैमा टेकेर पनि अगाडि धेरै कुराहरू गर्न सकिन्छ उहाँको भनाइले विशेष गरेर अनलाइन पत्रकारितालाई एकदमै धेरै जिम्मेवार बन्नका लागि प्रेरणा दिएको मैले पाएँ र उहाँले भन्नुभएका कुराहरू उहाँको आफ्नो शैलीमा अझ जुन शैली सर्वप्रिय शैली छ अझै एकदमै धेरै रुचाइन्छ त्यो उहाँको भनाइ उहाँले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्ने तरिका र विशेष गरेर सञ्चार माध्यम होस् अथवा नयाँ पिँढीलाई जसरी उहाँले प्रेरणा दिने तरिकाले अभिव्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्तिले गर्दा अझ यसमा रस भरिएको मैले पनि पाएँ यहाँ उपस्थितहरूले पनि पाउनुभयो होला र अब विभिन्न अनलाइन पोर्टलहरूमा यो भनाइहरू आउँदा उहाँहरूले पनि पाउनुभयो होला त्यसैमा टेकेर केही कुराहरू मात्र म थप्न चाहन्छु विशेष गरेर मानिसले सूचना कहाँबाट लिन्छ भन्ने कुरा अब अलिकति गौण नै भइसकेको छ मानिसले सूचना चाहिँ मानिसलाई चाहिएको नै छ तर त्यो सूचना कसले दिन्छ कसरी दिन्छ भन्ने कुरा अब महत्त्वपूर्ण विषय होइन जसले सूचना दिन्छ त्यो सूचनाको खोजीमा मान्छे दौड्न थालेको हुनाले नै पछिल्लो समय मेन स्ट्रिम जर्नलिज्मलाई अथवा भनौँ न जसलाई भनिन्छ नि एउटा मेन स्ट्रिम जर्नलिज्मका रूपमा चिनिन्छ मूलधारको पत्रकारितासँगै अथवा कतिपय परिप्रेक्ष्यमा त त्योभन्दा पनि अझ त्यसलाई पनि उछिनेर अनलाइन पत्रकारिता अगाडि बढेको धेरैले महसुस गरेका छन् हुनलाई त म भनिँदै आएको यो मेन स्ट्रिम सञ्चार माध्यम मूलधारी सञ्चार माध्यमसँग सम्बन्धित भएर मैले आफ्नो कर्म गरेँ तर म चाहिँ अलिकति भाग्यवानी यस अर्थमा भएँ कि मूलधारको टेलिभिजनमा काम गरिरहँदा पनि अनलाइन पत्रकारिता गर्ने साथीहरूको पनि माया मैले पाउन सकेँ म त्यो भाग्यमानी मान्छे भएको हुनाले पनि आजको यो मञ्च कतै न कतै कहीँ न कहीँ मेरो लागि पनि हो भन्ने सोचेर नै म यहाँ उपस्थित भएको छु र मैले
पहिला पनि बताएको थिएँ र त्यसमा त्यो आफ्नो प्रतिबद्धता अझै पनि म रिपिट गर्न के चाहन्छु भने हिजो भर्खरै अहिले भर्खरै एक मिनट अगाडि दर्ता भएको सञ्चार माध्यम र 30, 40, 50, 100 वर्षदेखि चलेको सञ्चार माध्यमलाई पनि म चाहिँ विभेद गर्ने पक्षमा छैन. भर्खरै आएको अथवा कसैलाई हेपेर होच्याएर जसरी भनिन्छ म चाहिँ त्यसको पक्षमा छैन, म चाहिँ त्यसको विपक्षमा छु. मान्छेले हेर्न चाहेको चिज मूलधार पत्रकारिताबाट आउन सक्यो भने मूलधार पत्रकारिताले धेरै अभ्यास गरेको हुनाले त्यहाँ अलिकति मेच्योरिटी आउँछ, अलिकति परिपक्वता आउँछ, त्यो कुरा सत्य हो. तुलनात्मक रूपमा अनलाइन सञ्चार माध्यमहरूमा त्यो परिपक्वताको कमी छ, तर इट्स अल राइट. त्यस्तो धेरै पिर मान्नुपर्ने, आपत मान्नुपर्ने, बर्बादै गरे यिनीहरूले सिद्ध्याए युट्युबै हुनु भनेर तर्सिनुपर्ने, होच्याउनुपर्ने, गाली गर्नुपर्ने कारण म देख्दिनँ. हरेक मान्छेले सिक्दै जान्छ, हुर्किँदै जान्छ, मेच्योर हुँदै जान्छ र भोलि पर्सि त्यो कन्टेन्ट मेच्योर हुँदै जान्छ. तर त्यसो भनिरहँदा सामान्य एउटा आचार संहिता भनौँ अथवा सामान्य मर्यादालाई पनि ख्याल गर्न नसक्ने अनलाइन हुन् या अन्य माध्यमहरू हुन् ती माध्यमहरू चाहिँ मेरो यो भनाइको दायराभित्र पर्दैनन्, त्यो भ्रममा चाहिँ कोही पनि नपर्नु होला कृपया. तर त्यसबाहेक जसले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर प्रयास गरिरहनु भएको छ, भर्खरै सञ्चार माध्यम जोइन गरेको मान्छेले पनि यदि यो समाजप्रति जिम्मेवार भएर खबरदारी गर्न अघि सर्दछ भने मेरा लागि त्यो भर्खर जन्मिएको सञ्चार माध्यमको सम्मान पनि उत्तिकै हुन्छ, बराबर हुन्छ. म यसलाई रिपिट गर्न चाहन्छु, यसले तपाईँहरूलाई अझ बढी जिम्मेवार बनाओस्, म यहाँहरूलाई शुभकामना पनि अभिव्यक्त गर्दछु. र अर्को महत्त्वपूर्ण कुरा, मैले यो नभने पनि हुन्छ, मिलाएर भने पनि हुन्छ, चित्त चपाएर भने पनि हुन्छ, चित्त बुझाइ गरेर थमथमाएर शब्द घुमाएर भने पनि हुन्छ, म तर त्यसरी भन्न चाहन्न. जतिखेर म आफै अन्यायमा परेँ त्यो बेलामा मूलधारको सञ्चार माध्यमले मेरो पक्षमा होइन घटनालाई लिएर जुन किसिमको कन्जुस्याइ गर्यो, यदि त्यो कन्जुस्याइ अनलाइन सञ्चार माध्यमहरूले, अनलाइन टेलिभिजन कर्मीहरूले, युट्युबका साथीहरूले त्यस्तै कन्जुस्याइ गरिदिएको भए म माथिको अन्याय न्यायमा परिणत हुन धेरै गाह्रो हुन्छ. म जस्ता धेरै मान्छेहरू, म त आवाज भएको, म त टेलिभिजनमा तिन दिन नेसनल टेलिभिजनमा प्रसारण हुने मान्छे, म आवाजविहीनमा पर्दिनँ, तर अन्यायमा त परेको थिएँ जुन प्रमाणित पनि भयो. त्यस्ता कयौँ मान्छेहरू छन् जसको आवाज मूलधारले लिँदै लिँदैन, जसको हेडलाइन मूलधार सञ्चार माध्यम बन्दै बन्दैन, त्यस्तो घटनाहरू, त्यस्ता पीडितहरूको आवाज मूलधार मान्छे बन्दैन, त्यस्ता मान्छेहरूको आवाज बनेको छ मूलधारको सञ्चार माध्यम, जो अलरेडी जसको आवाज छ, केपीहरूले आवाज चाहिन्छ, प्रचण्डलाई आवाज चाहिन्छ, या विनोद चौधरीले आवाज चाहिन्छ, जसको आवाज अलरेडी ठुलो छ त्यसैको आवाजको भोल्युम बढाउनमा लाग्ने जुनसुकै, चाहे अनलाइन होस् चाहे मूलधारको सञ्चार माध्यम होस्, म त्यसको सख्त विरोधी हो. आवाजविहीनको आवाजका लागि हो सञ्चार माध्यम, र मूलधारले छुटाएको, बिर्सिएको, हेपेको, छोडेको विषयवस्तुलाई आम सर्वसाधारण समक्ष पुर्याउनको निमित्त अनलाइन सञ्चार माध्यमहरूले पछिल्लो समय खेलेको भूमिकाको म सराहना गर्न चाहन्छु. र यो सँगसँगै गैर जिम्मेवारी पूर्ण तरिकाले प्रस्तुत भएको, क्लिक बढाउनको लागि, भ्युज बढाउनको लागि, पैसा कमाउनको लागि अतिरञ्जित सामग्रीहरू प्रस्तुत गर्न खोज्ने अनलाइन माध्यम हुन् अथवा मूलधारी माध्यमहरू हुन्, तिनको समर्थन मैले गरेको चाहिँ कदापि अर्थ नलागोस्, त्यो होइन, हुन सक्दैन, र त्यो चिजको म सख्त विरोध गर्न चाहन्छु. यस सँगसँगै अभ्यासरत रहनुभएका साथीहरूबाट नियतवश होइन, गर्दै जाँदा हुने भुल, स्वाभाविक भुलहरूलाई लिएर उहाँहरूलाई खेद्ने, सिद्ध्याउने, यही हो मौका भनेर ठोक्ने जुन परम्परा छ, म त्यसको पनि विरोधमा छु. र त्यस्तो अवस्थामा सिक्दै गर्नुभएका, अभ्यासरत रहनुभएका, असल नियतका साथ राम्रो केही योगदान दिउँ भनेर काम गर्दै गएका, तर कहीँ कतै काम गर्ने क्रममा भएका भुलचुकहरूबाट अप्ठ्यारोमा पर्नुभएका साथीहरूलाई पनि चिन्ता नगर्नुहोस् भन्न चाहन्छु. र विशेष गरी मैले हेडलाइनको कुराकानी गरिरहँदा आफ्नो कार्यक्रमको अन्तिम एपिसोडमा पनि यही कुरा मैले दोहोऱ्याएको थिएँ कि मुख्य मान्छे को हो त, यो देशको प्रमुख मान्छे को हो, बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि बनाउनेहरू मुख्य हुन् भने, कसैलाई मन्त्री प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन् भने, तिनीहरूको समस्या चाहिँ किन मुख्य समाचार नबनेको होला भनेर नै हामीले त्यो प्रयास गरेको हो. त्यो प्रयासमा मूलधार सञ्चार माध्यमले पछिल्लो समय केही मूलधार सञ्चार माध्यमहरूलाई हेर्नुभयो भने, अब
जनता को आम सर्वसाधारण का दुख पीड़ा अथवा समस्या व्यक्ति देखने ठाकुर तर इसमें बड़ी भूमिका चाहे आम जनजीवन का दुख पीड़ा समस्या उजागर करना जो अनलाइन संचार मध्यम भूमिका निर्वाह करूँ तो अत्यंत प्रशंसनीय भूमिका नहीं तर यह संगसंगे मैं भर्खर डाक्टर केसी प्राध्यापक डाक्टर केसी भूमि अज यहाँ मध्यनजर गर्नको निमित्त अथवा त्यसलाई अझ मनन गर्नको निमित्त पनि अनुरोध गर्नै पर्छ कि तपाईको हातमा क्यामेरा छ त्यो क्यामेरा छ भन्नेमा तपाई यो दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो भन्ने भ्रम चाहिँ नपाल्नु होला किनभने आम सर्वसाधारणले तपाईले आज सनसनीपूर्ण हेडलाइन या सनसनीपूर्ण विषय राखिरहँदा केही समयलाई केही समयका लागि तपाईको कन्टेन्टहरू लोकप्रिय त बन्ला तर त्यसले सधैँ तपाईलाई लोकप्रिय बनाउँछ अथवा सधैँ तपाईले आम सर्वसाधारणलाई गलत टाइटल गलत शीर्षक अथवा गलत फोटो राखेर भ्रममा पार्छु भन्ने भ्रम पाल्नु भएको छ भने तपाईको त्यो भ्रम धेरै टाढै सिद्धिन्छ त्यो भ्रमबाट बाहिर निस्कनु पर्ने हुन्छ र क्रमशः आफूलाई एकदमै उत्तरदायी बनाउँदै लानुपर्ने हुन्छ यो भनिरहँदा सामाजिक सञ्जाल र अनलाइन मिडिया बीचमा झन्डै झन्डै त्यहाँ प्रस्तुत हुने विषयवस्तुहरू र कुराहरू उस्तै उस्तै जस्तो देखिन आउँछन् सामाजिक सञ्जालमा आफ्ना अनलाइन कन्टेन्टहरूलाई तपाईहरुले जसरी प्रस्तुत गर्दै जानुहुन्छ र जसरी सामाजिक सञ्जालहरुमा त्यो शेयर हुँदै जान्छन् त्यसले एउटा के चाहिँ देखाउँदो रहेछ भने आम मान्छेको कन्टेन्ट हेर्ने मान्छेको इच्छा भन्नु मान्छेको इन्ट्रेस्ट के कुरामा मान्छेलाई मन पर्दो रहेछ भन्ने कुरा यसो हेरिहेर्दाखेरि हाम्रो समाजको यो मनोविज्ञान होला यसलाई अब कसरी बुझ्नु भएको छ समाजशास्त्रीहरूले त्यसलाई त म भन्न सक्दिनँ तर हाम्रो मनोविज्ञान त्यस्तो हो कि हामीले जबरजस्ती लागिरहेका छौँ भनौँ न विभिन्न सामाजिक विकृति विसङ्गति विकृति पारिवारिक झैझगडा व्यक्तिगत वैमनस्यता र अपराधलाई पनि जसरी हामीले पस्किरहेका छौँ र जसरी त्यसमा आम सर्वसाधारणले धेरै हेरिदिएर धेरै इन्भल्भ भएर धेरै क्रिया प्रतिक्रिया दिएर जसरी हामीलाई हौसाएको छ त्यो समाजको मनोविज्ञान हो कि अथवा हामी जबरजस्ती लादिरहेका छौँ यो चाहिँ एउटा खोजको विषय बनेको छ किनभने तपाईँ हेर्नुहोला कुनै पनि जेन्युइन कन्टेन्टभन्दा तुलनात्मक रूपमा अलिकति सनसनीपूर्ण कन्टेन्टहरूमा बढी जोड दिएको र यसैले नै हुन्छ कि क्या हो भनेर सबैजना त्यतैतिर भएको हामीले पछिल्लो समय पाएका छौँ अब त्यसले हाम्रो च्यानललाई लोकप्रिय बनाउनमा मद्दत त गर्यो होला तर हाम्रो समाजलाई एउटा गलत सन्देश दिन पनि उत्तिकै महत्त्वपूर्ण योगदान पो गर्यो कि त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ मैले अघि नै भनेर बताएँ समाजको मनोविज्ञान नै त्यस्तै हो र हामी खालि त्यस्तै कन्टेन्ट खोजी खोजी हेर्न चाहने समाजका बासिन्दा हौँ कि अथवा जसले पनि खालि त्यस्तै त्यस्तै सामग्रीहरू मात्र प्रस्तुत गरिदिएर हामी त्यतैतर्फ हाम्रो ध्यानै अलिकति सनसनीपूर्ण अथवा अलिकति सही र तथ्य सत्यभन्दा पनि सनसनी बढी भएको चिजमा बढी हाम्रो ध्यान गएको त्यो एउटा खोजको विषय बनेको छ तर मलाई विश्वास के छ भने सिक्दै जाँदा गर्दै जाँदा मेहनत गर्दै जाँदा चुनौतीहरू बढ्दै जान्छन् र जो सही सत्य तरिकाले आम सर्वसाधारणलाई सूचना दिने मनसाय बोकेर यो समाजलाई एउटा आफ्नो क्षेत्रबाट योगदान दिने मनसायबाट प्रेरित भएर अगाडि बढ्नुहुन्छ उहाँहरूका लागि गाह्रो हुने छैन उहाँहरूले बिस्तार त्यसको जिम्मेवारी पनि बुझ्नुहुनेछ र आम सर्वसाधारणलाई के पस्किने भन्ने कुरा त्यसको परिपक्वता पनि बुझ्नुहुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु यस कारणले जुन भूमिका तपाईँहरूले गर्नुभएको छ त्यो भूमिका सामान्य भूमिका होइन त्यो अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गर्नुपर्ने भूमिका हो र त्यसलाई पूर्ण जिम्मेवारीका साथ निर्वाह गर्नुहोला अनि कस्तो भइदिन्छ भने सबैलाई एउटै घाममा लगाएर हालिदिने चलन पनि छ यो युट्युबीहरू यो अनलाइन गर्नेहरू यिनीहरू भनेर भनिरहँदाखेरि राम्रो मेहनत गरेर काम गरेर अध्ययन गरेर यसलाई खोजी गरेर सामग्रीहरू प्रस्तुत गरिरहेकाहरूलाई पनि एकै ठाउँमा हालिदिँदा कति बेला चित्त दुख्दो हो कति बेला दुःख लाग्दो हो म पनि त्यस्तै प्रतिक्रियाहरूको शिकार हुँदै यहाँसम्म आएको छु सिक्दैछु बुझ्दैछु कमी कमजोरीहरू हामी सबैका हुन्छन् मेरा त कति छन् तपाईँहरूले नदेखा मात्र हो मैले कति देखेको छु तर यी सबै कमी कमजोरीहरूका बावजुद हामीले अन्तर्क्रियाहरू गर्दै महसुसहरू गर्दै एकअर्कासँग सिक्ने र अगाडि बढ्दै जाने क्रमलाई निरन्तरता प्रदान गऱ्यौँ भने साँच्चै नै हामी जिम्मेवार बन्न सक्दछौँ र हामी जिम्मेवार बन्न सक्यौँ भने हाम्रो यो क्षेत्रले नै यो सेक्टरले नै एउटा सम्मान प्राप्त
गर्छ र त्यसले एउटा इज्जत प्राप्त गर्दछ के गर्दै गर्नुहुन्छ भन्दा म यो गर्छु भन्दाखेरि ओहो हो र यस्तो गर्नुहुन्छ भनेर सम्मानपूर्वक कसैको प्रतिक्रिया लिनु र के गर्नुहुन्छ भन्दा यसो गर्छु भन्दा ए हो र भनेर अलिकति तिरस्कारपूर्ण प्रतिक्रिया पाउनुमा आकाश जमिनको फरक छ त्यस कारणले लोकप्रियता त्यो क्लिक त्यसबाट प्राप्त हुने अर्थ आर्जन मात्र होइन समाजप्रति अलिकति उत्तरदायी हुन पनि